नमस्कार नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 14 एकाउन्टिङ फर द लेबर है त। र विशेष गरी चाहिँ आज हामी क्लास 12 को चाहिँ अकाउन्ट्स अन्तर्गत चाहिँ हामी यहाँ पार्ट 4 मा रहेको छ है त, जुन हामी च्याप्टर 14 को। आज चाहिँ विशेष गरी चाहिँ हामीले जुन हाम्रो पिस रेट सिस्टम अनुसार चाहिँ यसरी हामी वेजेज चाहिँ क्याल्कुलेट गर्न जाँदैछौँ है त। र जुन चाहिँ हाम्रो पास्ट क्वेसनमा सोधिएका क्वेसनहरू चाहिँ हामीले गर्दैसकेका थियौँ। जुन हामीले पार्ट 1 देखि पार्ट 3 सम्म चाहिँ हामीले विशेष गरी चाहिँ जुन हाम्रो टाइम रेट सिस्टम र पिस रेट सिस्टमलाई पनि हामीले कभर गरेका छौँ हल्का मात्रै। र आज पनि हामी चाहिँ जुन पिस रेट सिस्टम अनुसार चाहिँ एक्जाममा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र अब हाम्रो चाहिँ यहाँ रहेको छ, हामीले कुनसम्म गरेको थियो भन्दाखेरि हामीले यहाँ लास्ट क्वेसन हेरौँ है त। लास्ट क्वेसन हाम्रो थियो यसमा 2075 साल सेट बी क्वेसन नम्बर 20 सम्म हामीले गरेको रहेछ है त। र आज चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ सेट बी है त। 2075 सालको हाम्रो यहाँ रहेको छ सेट बी 10 युनिट्सवाला है त। र यसरी चाहिँ आज चाहिँ हामी विशेष गरी यहाँ हेर्न जाँदैछौँ। यहाँ रहेको छ हाम्रो क्वेसन है त। हाम्रो जुन चाहिँ 2074 साल सेट एमा है त, सेट एमा क्वेसन नम्बर 20 मा चाहिँ सोधेको रहेछ है त। यसरी 2074 सालको सेट एमा क्वेसन नम्बर 20 मा सोधेको रहेछ भने चाहिँ अब हेरौँ त, यो क्वेसनमा छोटो छ, यसलाई हामी बुझाउँदै हामी यसलाई क्वेसनलाई बुझ्दै हामी लेख्दै गर्छौँ है त। जसमा चाहिँ हामीले यसमा के दिएको छ भन्दा द स्ट्यान्डर्ड है त, द स्ट्यान्डर्ड टाइम पर है त। द स्ट्यान्डर्ड टाइम पर युनिट इज कति छ त हाम्रो 1.5 आवर्स है त। 1.5 आवर्स चाहिँ रहेको छ। द प्राइस है त, द प्राइस रेट इज है त, द प्राइस रेट इज हामीले जम्मा कति छ त रुपिज 200 पर युनिट चाहिँ भनेको छ है त, पर युनिट। एन्ड वर्कर वर्कड है त, वर्कर वर्कड 180 आवर्स इन अ मन्थ भनेको छ है त, इन अ मन्थको कुरा गरेको छ। र अब यसमा अब हामीले हेर्नु पर्दा चाहिँ अब हामीलाई रिक्वायर्डमा चाहिँ के नै छ भन्दाखेरि हामीले हेर्न सक्छौँ मन्थली है त, मन्थली वेजेज, वेजेज अफ द वर्कर। अब यसमा अब हामीले यसरी हेर्दाखेरि अब हेरौँ त, जसमा हामीले के भनेको छ भन्दा द स्ट्यान्डर्ड टाइम पर युनिट इज रुपिज कति छ हाम्रो, एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ कति रहेछ 1.5 आवर्स लाग्ने रहेछ। अर्थात् एक युनिट उत्पादन गर्नको लागि चाहिँ 1 आवर्स लाग्ने रहेछ। र अर्को तरिकाले भन्नुपर्दा चाहिँ 1.5 आवर्समा चाहिँ एउटा युनिट चाहिँ उत्पादन हुने रहेछ है त। द प्राइस रेट इज 200 पर युनिट है त। प्राइस रेट चाहिँ हाम्रो कस्तो छ त 200 पर युनिट। एउटा युनिट बराबरको चाहिँ उनीहरूलाई चाहिँ ज्याला कतिको दर दिने रहेछ 200 को दरले चाहिँ दिने कुरा भन्ने कुरा रहेको छ है त। यो हाम्रो भन्नु त्यहाँ क्वेसनले प्राइस भनेको छ है, तर यो हुनुपर्ने हाम्रो पिस रेट भन्नुपर्ने थियो कि यसमा है त, कि त पिस रेट कि त वेजेज रेट भन्नुपर्ने थियो है त। हामी यसलाई पिस रेट नै भनौँ है त यसरी। र यसपछि अब हाम्रो के छ भन्दा चाहिँ एन्ड वर्कर वर्क 180 आवर्स इन अ मन्थ भनेको छ है त। वर्करले चाहिँ कति वर्क गर्ने रहेछ भन्दा चाहिँ 180 आवर्स इन अ मन्थ है त। एक मन्थमा चाहिँ उसले चाहिँ 180 आवर्स चाहिँ काम गर्ने रहेछ है त। र हाम्रो रिक्वायर्ड अन्तर्गत के छ भन्दा चाहिँ हामीले मागेको मन्थली वेजेस अफ द वर्कर, वर्करहरूको चाहिँ मन्थली वेजेस चाहिँ यसले चाहिँ हामीलाई चाहिँ मागेको छ है त। र अब हामीले यहाँ क्याल्कुलेट गर्नुपर्दा चाहिँ अब हाम्रो के आउँछ त हेरौँ त, सल्युसन है त। यसरी हाम्रो अब सल्युसन भइसकेपछि अब हाम्रो यसमा के आउँछ त, जस्तै अब हामीले यहाँ देख्न त सकि नै हाल्छ 2074 सालमा चाहिँ हामीलाई अब मन्थली वेजेस अफ द वर्कर सोधेपछि हाम्रो सुरुमा हामीलाई स्ट्यान्डर्ड टाइम है त, स्ट्यान्डर्ड टाइम पर युनिट, एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ हामीलाई क्वेसनले भनेको छ 1.5 आवर्स चाहिँ लाग्छ भनेको छ है त। त्यसै गरी चाहिँ हाम्रो चाहिँ वेजेज रेट है त, वेजेज रेट पर युनिट, वेजेज रेट पर युनिट हाम्रो कति छ जम्मा रुपिज 200। र त्यसै गरी हाम्रो चाहिँ यहाँ एक्चुअल प्रोडक्सन है त, एक्चुअल प्रोडक्सन हाम्रो अब पर युनिट पर मन्थ युनिट भन्दा नि हाम्रो एक्चुअल प्रोडक्सन पर मन्थ है त। एक महिनामा चाहिँ हाम्रो चाहिँ
प्रोडक्सन कति रहेछ भनेर हामीलाई थाहा हुनको लागि चाहिँ हामीले चाहिँ 1 महिनामा कति आवर्स काम गरेको छ यसमा 180 आवर्स हो। 180 आवर्स चाहिँ यसले काम गरेको रहेछ भनेदेखि यसले चाहिँ वास्तवमा चाहिँ 1 महिनामा चाहिँ कति युनिट चाहिँ उत्पादन गर्यो भन्दाखेरि जस्तै हाम्रो यहाँ छ हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि 1.5 आवर्स लाग्छ भनेदेखि हाम्रो टोटल 180 आवर्स डिभाइड बाई 1.5 गऱ्यो भनेदेखि हाम्रो के आयो त यसरी हाम्रो चाहिँ युनिट उत्पादन गरेको चाहिँ आउने भयो है त। 180 डिभाइड बाई 1.5 गर्दा हाम्रो जम्मा कति आयो त 120 युनिट्स बराबरको चाहिँ आयो है त। यो भयो हाम्रो एक्चुअल प्रोडक्सन पर मन्थको कुरा आयो है त। र अब यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो मन्थली वेजेस अफ द वर्कर है त हामीलाई सोधेको छ। म चाहिँ अब डाइरेक्टै यहाँ चाहिँ जस्तै फर्मुला लेखेर चाहिँ हामी लेखिदिइहाल्छौँ है त। देयरफोर टोटल वेजेस इक्वल्स टु हाम्रो के हो त यो त हाम्रो पिस रेट सिस्टमबाट हो त्यही भएर चाहिँ हाम्रो प्रोडक्सन इन युनिट्स अथवा प्रोडक्सन युनिट्स भयो मल्टिप्लाई बाई यसरी चाहिँ हेर्दाखेरि वेजेस रेट पर युनिट है त। वेजेस रेट पर युनिट यसरी चाहिँ निकाल्न सक्ने रहेछ प्रोडक्सन इन द युनिट्स है त। हाम्रो जम्मा चाहिँ प्रोडक्सन युनिट चाहिँ कति रहेछ त 120 युनिट्स त्यो हामी निकालिसकेका छौँ र 1 युनिट बराबर ज्याला कति दिने भनेको छ त 200 को दरले पर युनिट है त। र यसरी हामीले हेर्दाखेरि अब यसमा के हुन्छ त 120 मल्टिप्लाई बाई 200 गर्दा जम्मा हाम्रो रुपिज 24,000 बराबरको चाहिँ ज्याला रहेछ टोटल वेजेस है त। यसरी चाहिँ यो पनि हाम्रो 2 मार्क्सको लागि नै सोधिएको प्रश्न नै रहेको छ। यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है हजुरहरूले बरु प्र्याक्टिस गर्नु 2-3 चोटिसम्म। यस्तो गर्दाखेरि चाहिँ अब हाम्रो जतिसुकै मार्क्सको किन नहोस् हामीले चाहिँ कभर चाहिँ गर्नै पर्छ है त। हुनु त यो जम्मा 2 मार्क्सको लागि हामीलाई सोधिने हो एक्जाममा त्यही पनि एक्जाममा सोधिएको खण्डमा चाहिँ हामीले चाहिँ यो जान्नुपर्छ है त। र प्लस हाम्रो नर्मल भनौँ नर्मल लाइफमा डेली लाइफमा पनि यो चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ। यो भयो हाम्रो 2074 सालको सेट ए को क्वेसन नम्बर 20 है त। अब हामीले यहाँ हेर्नुपर्ने के हो त 2074 सालको सेट बी को क्वेसन नम्बर 20 है त। क्वेसन नम्बर 20 अब यसमा चाहिँ हाम्रो चाहिँ के दिएको छ भन्दा चाहिँ हामीलाई चाहिँ मन्थली है त मन्थली वर्किङ है त मन्थली वर्किङ डेज हाम्रो कति छ जम्मा 126 डेज रहेको छ। र यसै गरी चाहिँ यहाँ यसको वर्किङ है त वर्किङ आवर पर डे जम्मा कति छ त 8 आवर्स रहेको छ। भनेपछि एक दिनमा चाहिँ उनीहरूले जम्मा चाहिँ 5-8 घन्टा चाहिँ काम गर्ने रहेछ है त। हुन त हाम्रो 24 आवर्स मध्ये चाहिँ जम्मा चाहिँ कति आवर्स मात्रै काम गर्ने रहेछ एक दिनमा 8 दिन मात्रै है त। र यसै गरी हाम्रो यहाँ रहेको छ आवरली आउटपुट है त आवरली आउटपुट इक्वल्स टु हाम्रो 4 युनिट्स चाहिँ रहेको छ। र यसै गरी हाम्रो चाहिँ यहाँ वेजेस रेट है त वेजेस रेट पर युनिट है त। वेजेस रेट पर युनिट हाम्रो जम्मा कति रहेको छ 10 रुपियाँ भनेपछि हाम्रो चाहिँ 1 युनिट उत्पादन गर्यो भने चाहिँ 10 रुपियाँ दिने भन्ने कुरा चाहिँ यसले चाहिँ कुरा गर्छ है त। अब यसमा हाम्रो चाहिँ रिक्वायर्ड अन्तर्गत हेरौँ है त। रिक्वायर्डमा यसको रहेको छ टोटल वेजेस एमाउन्ट अफ द वर्कर है त। जसमा चाहिँ हाम्रो यहाँ रहेछ सल्युसन भनेर है त। सल्युसन अन्तर्गत अब हाम्रो के हुन्छ त यसमा जस्तै हाम्रो स्ट्यान्डर्ड टाइम है त स्ट्यान्डर्ड आउटपुट पर आवर चाहिँ हाम्रो कति छ त 4 युनिट चाहिँ रहेको छ त्यो हाम्रो क्वेसनले भनेको छ। हाम्रो जम्मा चाहिँ कति छ त आवरली आउटपुट भनेको मतलब 1 घन्टामा चाहिँ उनीहरूले 4 युनिट्स बराबरको चाहिँ उत्पादन गर्ने रहेछ है त। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ दिएको छ जस अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ यो हाम्रो 4 युनिट्स त भइ नै हाल्यो। अब हामीलाई वेजेस दर दिएको छ है त वेजेस रेट भने चाहिँ हाम्रो 1 युनिट उत्पादन गरे बराबर हाम्रो कस्तो त 10 रुपियाँ छ है त। अब त्यो रहेको छ हाम्रो वेजेस रेट पर युनिट इक्वल्स टु हाम्रो कति भयो त रुपिज 10 है त त्यो भयो। र यसमा चाहिँ अब हामीले त यो पिस रेट अनुसार क्यालकुलेट गर्दैछौँ। अब पिस रेट अनुसार हामीले पिस रेट सिस्टम अनुसार क्यालकुलेट गरेपछि हामीलाई त कति युनिट प्रोडक्सन गरेको भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ यहाँ रहेको छ प्रोडक्सन है त
प्रोडक्सन पर मन्थ, जसलाई हामीले एक्चुअल पनि भन्न सक्छौँ है त। एक्चुअलीमा चाहिँ हाम्रो चाहिँ कति प्रोडक्सन भएको रहेछ भनेर। एक्चुअल प्रोडक्सन पर मन्थ निकाल्नको लागि चाहिँ हाम्रो के छ भन्दा यसले यसरी हेर्दाखेरि है त पर मन्थ भने चाहिँ अब हाम्रो यहाँ रहेको छ, जस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ यहाँ मन्थली वर्किङ डेज भने चाहिँ जुन हाम्रो एक महिनामा चाहिँ यसले जम्मा 26 दिन काम गराएर छ। कति दिन? 26 डेज। हेरौँ है त हाम्रो के भन्छ 26 डेज। एक दिनमा चाहिँ यसले चाहिँ 26 है त, एक दिन भन्दा नि एक महिनामा उसले 26 दिन काम गरेर छ र प्रत्येक दिन चाहिँ उसले कति घन्टा काम गरेको छ त? 8 आवर्स। कति छ? 8 आवर्स है त, 8 आवर्स चाहिँ काम गरेछ प्रत्येक दिन भनेपछि अब यसले प्रत्येक दिन प्रत्येक आवर्स चाहिँ यसले कति युनिट्स चाहिँ आउटपुट गरेछ त? 4 युनिट्स। अब यसलाई मल्टिप्लाई बाई 4 युनिट्स पर आवरले मल्टिप्लाई गर्यो भनेदेखि हाम्रो टोटल प्रोडक्सन पर मन्थ आइहाल्यो है त। 26 × 8 × 4 गर्दाखेरि जम्मा हाम्रो 832 युनिट्स मात्रै चाहिँ हाम्रो उत्पादन भएछ। यसमा चाहिँ हाम्रो टोटल वेजेज है त, टोटल वेजेज इक्वल्स टु हाम्रो कति आउँछ त्यसमा? प्रोडक्सन इन युनिट्स इन्टु हाम्रो के छ त? वेजेज रेट पर युनिट। यसरी हाम्रो प्रोडक्सन युनिट कति छ त जम्मा? 832 बराबरको 832 युनिट्स मल्टिप्लाई बाई हाम्रो वेजेज रेट पर युनिट चाहिँ कति रहेको छ त जम्मा? हाम्रो यहाँ रहेको छ वेजेज रेट पर युनिट चाहिँ यसरी 10 रुपियाँ भनेको छ है त। एक युनिट उत्पादन गरे बराबर चाहिँ हाम्रो 10 रुपियाँ दिने भनेको छ। अब हाम्रो 832 मल्टिप्लाई बाई 10 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ त? यसरी टोटल वेजेज आउने भयो 8320 बराबरको है त। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। यो कुराहरू भयो है त। र अब यसपछि हामीले यहाँ हेर्न सक्छौँ, जस्तै यहाँ रहेको छ हाम्रो यसमा यो टोटल वेजेस त अब यो भइहाल्यो। यो क्वेसन हाम्रो 2074 साल सेट बी क्वेसन नम्बर 20 पनि सकिहाल्यो। र यसपछि चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ, जसमा चाहिँ अब हाम्रो यो हाम्रो सेट बी क्वेसन नम्बर 20 भयो है। अब अर्को क्वेसन रहेको छ हाम्रो यहाँ जुन 2073 सालमा चाहिँ सप्लिमेन्टरीमा है त, सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ सोधेको रहेछ है त। यसरी हाम्रो यहाँ रहेको छ 2073 सालमा सप्लिमेन्टरीमा क्वेसन नम्बर 20 मा चाहिँ सोधेको रहेछ है त। अब यसमा हामीलाई दिएको छ भने के छ भन्दाखेरि यसमा वेजेज रेट है त। वेजेज रेट हामीलाई जम्मा कति आएको छ त? ₹100 पर आवर, 100 पर आवर दिएको छ। र यसै गरी यसको चाहिँ यहाँ नर्मल है त, नर्मल टाइम, नर्मल टाइम चाहिँ यसलाई कति आएको छ भन्दाखेरि 30 मिनट्स, 30 मिनट्स पर युनिट। भने मतलब एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ उसलाई चाहिँ कति टाइम चाहिँ लाग्ने रहेछ त भन्दा जम्मा चाहिँ है त, जम्मा चाहिँ 30 मिनट लाग्ने रहेछ है त। 1 घन्टा नलाग्ने रहेछ, जम्मा 30 मिनट चाहिँ लाग्ने रहेछ है त। त्यो कुराहरू भयो यसमा। र यसपछि चाहिँ अब हामीले यहाँ हेर्दाखेरि अब के आउने भयो त? नर्मल टाइम पनि भइहाल्यो, वेजेस रेट पनि भइहाल्यो। अर्को हाम्रो क्वेसनमा के दिएको छ भन्दा चाहिँ प्रोडक्सन है त, प्रोडक्सन पर वर्कर। एउटा वर्करको चाहिँ उत्पादन अर्थात् प्रोडक्सन भन्ने कुरा रहेको छ, जसमा चाहिँ हाम्रो एउटा वर्करमा चाहिँ अब हाम्रो के छ भन्दा एउटा चाहिँ यहाँ युनिट्स नाम रहेछ है त। युनिट्स भन्ने वर्करले चाहिँ जम्मा 30 युनिट्स उत्पादन गर्यो रे है त। र त्यसै गरी अर्को भनेको हाम्रो यहाँ रहेछ युरोज है त। युरोज भन्ने वर्करले चाहिँ जम्मा 40 युनिट्स चाहिँ के गर्यो त? यसले उत्पादन गर्यो रे भन्ने कुरा छ। अब यसरी चाहिँ हामीलाई के दिएको छ भन्दा चाहिँ वेजेज रेट भने चाहिँ उनीहरूले एउटा भनौँ न एउटा युनिट भन्दा नि यो त पर आवरको दिएको छ है। एक आवर चाहिँ उनीहरूले काम गरेको पापा चाहिँ उनीहरूले 100 को दर दिन्छ। र यसरी नर्मल टाइम 30 मिनट्स पर युनिट भने चाहिँ जेनरली चाहिँ उनीहरूलाई एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ 30 मिनट चाहिँ लाग्ने रहेछ। अब हाम्रो त यो जुन पिस रेट सिस्टमबाट हो, त्यही भएर चाहिँ अब हामीले पहिला चाहिँ पिस रेट हामीलाई क्वेसनले दिएको छैन, जस्ट हामीलाई यसमा पिस रेट भन्दा पनि आवरली रेट दिएको छ है त, टाइमको रेट दिएको छ। अब त्यसलाई चाहिँ हामीले पिस रेट चाहिँ निकाल्नुपर्छ सुरुमा, त्यसपछि हामी हेरौँ है त। अब यसरी चाहिँ अब हामीले हेर्दा त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड आउटपुट 1 घन्टामा चाहिँ हाम्रो कति युनिट चाहिँ आउटपुट हुन्छ भनेर निकाल्छौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ वेजेस रेट पर युनिट अनुसार, पिस रेट अनुसार चाहिँ हामी निकाल्छौँ है त। र यसरी चाहिँ अब हाम्रो हेर्दाखेरि अब यसमा के भयो त हेरौँ है त। अब हाम्रो यसमा
आउँदैछ यहाँ हेर्दाखेरि जस्तै स्ट्यान्डर्ड है त सल्युसनै भइहाल्यो यो स्ट्यान्डर्ड आउटपुट है त स्ट्यान्डर्ड आउटपुट पर आवर है त 1 आवरमा चाहिँ यसको स्ट्यान्डर्ड आउटपुट चाहिँ कति रहेको छ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछ भन्दा चाहिँ यसले चाहिँ हामीलाई यसो भन्दैछ के भन्दैछ भन्दा चाहिँ एउटा युनिट उत्पादन गर्दाखेरि यो चाहिँ एउटा युनिट उत्पादन गर्नको लागि 30 मिनट लाग्छ यो चाहिँ हाम्रो 1 घन्टामा चाहिँ कति युनिट उत्पादन हुन्छ भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो स्ट्यान्डर्ड आउटपुट पर आवर निकाल्नको लागि चाहिँ अब हामीलाई थाहा छ 1 आवरमा हाम्रो कति मिनट्स हुन्छ 1 आवरमा 60 मिनट्स अब यसको मतलब त के रहेछ भन्दा चाहिँ यसले 30 मिनट भयो है त 30 मिनटमा यसले एउटा युनिट उत्पादन गर्छ भनेको छ र बाँकी 60 मध्ये बाँकी 30 अब अर्को 30मा यसले के गर्छ 1 युनिट उत्पादन गर्छ यसरी हेर्दा त जम्मा यसले कति रहेछ 2 युनिट्स मात्रै उत्पादन गर्ने रहेछ एउटा तरिका यो भयो है त अर्को भनेको चाहिँ हाम्रो ठ्याक्क चाहिँ हाम्रो यसमा के निकाल्न सक्छ भन्दा चाहिँ 1 आवरमा है त 1 आवरमा कति मिनट हुन्छ 60 मिनट डिभाइड बाई हाम्रो जति मिनट लाग्यो नि त्यसले डिभाइड गर्छौँ कति मिनट लागेको छ हाम्रो एउटा युनिट उत्पादन गर्दा 30 मिनट है त अब यसो गर्दाखेरि चाहिँ हाम्रो कति युनिट आयो त जम्मा 2 युनिट्स बराबरको चाहिँ आयो पर आवर है त 1 घन्टामा चाहिँ जम्मा 2 युनिट्स चाहिँ लाग्ने रहेछ र एउटा युनिट उत्पादन गर्न चाहिँ 30 मिनट्स लाग्ने रहेछ है त र यसैको बेसिसमा चाहिँ अब हामीले यहाँ के निकाल्न सक्छौँ त पिस रेट सिस्टम अर्थात् हाम्रो चाहिँ वेजेज रेट पर युनिट पनि भन्न सक्छौँ है त वेजेज रेट के हो त हाम्रो पर युनिट अब जसको लागि हाम्रो के आउँछ यसमा यसरी वेजेज रेट पर आवरलाई है त वेजेज रेट पर आवरलाई हामीले केले डिभाइड गर्छौँ भन्दा चाहिँ स्ट्यान्डर्ड आउटपुट पर आवरले डिभाइड गर्छौँ है त स्ट्यान्डर्ड आउटपुट पर आवर र हजुरलाई चाहिँ विशेष गरी चाहिँ यो यसरी क्यालकुलेट गर्न आउनु पर्यो यो फर्मुला थाहा हुनु पर्यो अर्को पिस रेटको फर्मुला त अब हाम्रो नर्मली नै थाहा नै भइहाल्छ है त जसमा चाहिँ हाम्रो यसमा कति रहेको छ त यसरी 100 है त 100 रुपियाँ रहेछ पर आवरको रेट र स्ट्यान्डर्ड आउटपुट पर युनिट कति छ 2 युनिट्स रहेको छ अब हेरौँ त हाम्रो कति छ त्यसमा 100 डिभाइड बाई हाम्रो 2 गर्दा कति आउँछ 50 भनेपछि हाम्रो चाहिँ एउटा युनिट उत्पादन गरे बापत जम्मा कति दिने रहेछ हाम्रो चाहिँ 50 रुपियाँको दरले दिने रहेछ 50 पर युनिट है त अब यति निकालिसकेपछि त अब हाम्रो के आउँछ त टोटल वेजेज है त टोटल वेजेज अन्डर हाम्रो कुन सिस्टम अनुसार भन्दा अन्डर पिस रेट सिस्टम अनुसार है त अन्डर पिस रेट सिस्टम अनुसार हाम्रो के हुन्छ त यसमा जस्तै यसको फर्मुला हाम्रो जस्तै थाहा छ हामीलाई प्रोडक्सन है त प्रोडक्सन इन युनिट्स है त प्रोडक्सन इन युनिट्स मल्टिप्लाई बाई वेजेज रेट है त मल्टिप्लाई बाई हाम्रो के हुन्छ त वेजेज रेट पर युनिट हुने भयो है त जसको लागि चाहिँ यही फर्मुलाको बेसिसमा रहेछ फर युनिट्स रहेको छ हाम्रो है त युनिट्सको लागि चाहिँ हेरौँ त युनिट्सको वेजेज कति हुन्छ उसले जम्मा 30 युनिट मात्रै उत्पादन गरेछ उसको अब वेजेज यो प्रोडक्सन युनिट कति छ त जम्मा 30 युनिट छ र एउटा युनिट बापत हाम्रो चाहिँ कति दिने भने चाहिँ यसरी 50 पर युनिट दिने भने चाहिँ है त 50 पर युनिट है त यसरी कति आउँछ हाम्रो यसमा 30 मल्टिप्लाई बाई 50 गर्दाखेरि जम्मा 1500 रुपियाँ चाहिँ आयो है त जुन चाहिँ हाम्रो रुपिसमा हुने गर्दछ युनिट्सको चाहिँ जम्मा वेजेज कति आएछ त 1500 र त्यसै गरी हाम्रो फर युनिट्स पछि अब हाम्रो अर्को वर्करको नाम के छ त युरोज है त युरोजको अब यहाँ रहेको छ कति हेरौँ है त हाम्रो यहाँ रहेको छ जम्मा युरोजको चाहिँ 40 युनिट चाहिँ उत्पादन गरेछ मल्टिप्लाई बाई हाम्रो पर युनिट कति छ त रुपिस 50 पर युनिट है त र यसरी हाम्रो 40 मल्टिप्लाई बाई 50 गर्दा कति आयो त जम्मा 2000 रुपिस हाम्रो यहाँ छ 2000 रुपियाँ यसरी चाहिँ हामीले निकाल्न सकिन्छ है त त्यो कुराहरू भयो र अब हामीले यहाँ के गर्न सक्छौँ त अरू जस्तै हाम्रो यहाँ रहेको छ यो क्वेसनको त अब आन्सर हाम्रो यतिकै हो अब यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसनमा गइहालौँ न त है त यो हाम्रो यस्तो क्वेसनहरूमा हामी धेरै टाइम पनि लाउनु भएन प्लस अब हामीले त अब सकाउनु त परि नै हाल्यो है त र अब हामी चाहिँ यहाँ हेर्छौँ जस अन्तर्गत चाहिँ यहाँ रहेको छ हाम्रो यसमा क्वेसन हो है त र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ जस अन्तर्गत चाहिँ हाम्रो यो सेट कति छ 2073 को सक्यो है त 2073 को चाहिँ
हाम्रो चाहिँ यसरी सप्लिमेन्टरी क्वेसन नम्बर 20 पनि सक्यो है त। अब यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ, जुन क्वेसन चाहिँ हाम्रो 2073 सालको सेट सीमा सोधेको रहेछ है त। 2073 सालको चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर हाम्रो कतिमा 19 मा चाहिँ सोधेको रहेछ है त। र यसरी चाहिँ अब हामीले हेर्दाखेरि यसमा के आउँछ त, हामीले हेर्दाखेरि जसमा क्वेसनले हामीलाई दिएको छ वर्किङ है त, वर्किङ आवर्स पर विक है त। वर्किङ आवर्स पर विक हाम्रो जम्मा कति छ त 50 आवर्स चाहिँ रहेको छ। र त्यसै गरी यसको चाहिँ वर्किङ पर इयर चाहिँ जम्मा कति रहेको छ यसको त जम्मा 40 विक्स वर्किङ पर इयर है त। जम्मा 40 हप्ता चाहिँ यसले चाहिँ काम गर्ने रहेछ एक वर्षमा। र यसको चाहिँ एउटा हप्तामा चाहिँ जम्मा 50 आवर्स चाहिँ यसले काम गर्ने रहेछ है त। त्यसै गरी यिनीहरूको चाहिँ आउटपुट है त, आउटपुट पर आवर चाहिँ हाम्रो कति छ जम्मा 2 युनिट्स चाहिँ रहेको छ। र त्यसै गरी हाम्रो यहाँ वेजेस है त, वेजेस पर युनिट चाहिँ हाम्रो जम्मा कति छ त यसमा हेर्दाखेरि ₹10 रहेको छ। अब यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ रिक्वायर्ड अन्तर्गत है त। रिक्वायर्ड भनेर चाहिँ हाम्रो यहाँ रहेको छ एनुअल अर्निङ है त। वार्षिक रूपमा चाहिँ त्यो वर्करको चाहिँ हाम्रो चाहिँ अर्निङ चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ यसले चाहिँ यहाँ सोध्दैछ है त। अब यसलाई चाहिँ हामीले हेर्नु पर्दा है त, अब यसलाई चाहिँ हामीले यसरी हेर्नु पर्दा अब कसरी निकाल्ने त भन्दा सुरुमा चाहिँ हामीले यसले चाहिँ वर्षमा चाहिँ है त, वर्षमा चाहिँ यसले कति युनिट्स उत्पादन गर्यो भनेर हामी हेर्छौँ, त्यसपछि हामी निकाल्छौँ है त। र यसरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ जुन हामीले निकाल्नु पर्ने भनेको टोटल युनिट है त, टोटल युनिट प्रोड्युस्ड हाम्रो के छ त टोटल युनिट प्रोड्युस फर कतिको लागि भन्दाखेरि हाम्रो 1 विकको लागि हामी सुरुमा निकाल्छौँ है त। फर 50 आवर्स भने मतलब कति हो त भन्दा एक हप्तामा चाहिँ 50 आवर्स काम गर्छ भनेको छ नि त। भनेपछि 50 आवर्सको लागि अथवा 1 विकको लागि चाहिँ यसको चाहिँ के भयो त यसरी यसको उत्पादन। अब यसमा के भनेको छ भन्दा चाहिँ एक घन्टामा चाहिँ 2 युनिट्स उत्पादन गर्छ भन्दाखेरि हाम्रो 50 आवर्समा चाहिँ कति युनिट उत्पादन हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले 50 मल्टिप्लाई बाई 2 गरेर चाहिँ हाम्रो थाहा हुन्छ है त। यो चाहिँ 50 आवर्स भयो, यो चाहिँ प्रोडक्सन पर युनिट है त। यो भयो एउटा यो भयो यसरी 50 × 2 गर्दा अब हाम्रो कति आयो त्यसमा 100 युनिट्स, जम्मा चाहिँ 100 युनिट्स उत्पादन हुने रहेछ एक हप्तामा। अब हामी हेर्छौँ 40 हप्तामा, एक हप्ताको युनिट्स आयो, अब हामी 40 हप्तामा चाहिँ कति युनिट्स उत्पादन हुन्छ भन्ने हेर्छौँ है त। देयरफोर फेरि हाम्रो के हुन्छ त टोटल युनिट प्रोड्युस फर हाम्रो 40 विक्स है त। 40 विक्स गर्दा हाम्रो जम्मा कति आउनु भयो त हाम्रो जम्मा हप्ता कति छ जम्मा 40 विक्स रहेको छ। र यसको चाहिँ एक विकमा कति उत्पादन हुनु भनेको छ 100 युनिट्स है त। अब हाम्रो 40 × 100 गर्दा जम्मा कति आयो त हाम्रो यसमा जम्मा 4000 युनिट्स चाहिँ उत्पादन हुने रहेछ 40 हप्ता। 40 हप्ता भनेको त हाम्रो त एक वर्षमा चाहिँ जम्मा 40 हप्तासम्म चाहिँ काम गर्छ भनेको छ है त। एक वर्षको आयो अब यो है त। र यसरी चाहिँ अब हाम्रो कसरी आउनुभयो यसमा कसरी आउनुभयो भन्दा चाहिँ टोटल वेजेज अन्डर हाम्रो पिस है त, अन्डर पिस रेट सिस्टम चाहिँ हाम्रो कति हुन्छ त यसमा हेर्दाखेरि जुन हाम्रो टोटल प्रोडक्सन है त, टोटल प्रोडक्सन यो सबै हाम्रो वार्षिक विवरण हो अर्थात् हाम्रो एउटा एनुअलको मल्टिप्लाई बाई हाम्रो पिस रेट है त। अब हाम्रो टोटल प्रोडक्सन जम्मा कति भएछ 4000 युनिट्स चाहिँ रहेको छ, मल्टिप्लाई बाई पिस रेट हाम्रो जम्मा कति छ त्यसरी हेर्दाखेरि जम्मा चाहिँ एउटा युनिट बराबर 10 रुपियाँ दिने भनेको छ है त, 10 पर युनिट। यसरी चाहिँ हाम्रो 4000 मल्टिप्लाई बाई 10 गर्दाखेरि जम्मा हाम्रो टोटल कति आयो त यसरी 40000 है त।
₹40,000 बराबरको चाहिँ हाम्रो यसरी वेजेज आयो है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भयो जुन हाम्रो 2073 सालमा चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर 19 मा सोधेको रहेछ। र अब हाम्रो अर्को क्वेसन रहेको छ जुन चाहिँ 2071 सालमा चाहिँ सप्लिमेन्टरी क्वेसन नम्बर 20 मा सोधेको क्वेसन चाहिँ हामी हेर्छौँ है त। 2071 साल सप्लिमेन्टरी क्वेसन नम्बर 20 है त। यसमा हामीलाई भनेको छ यहाँ हेर्दाखेरि स्ट्यान्डर्ड है त, स्ट्यान्डर्ड टाइम टु प्रोड्युस है त। स्ट्यान्डर्ड टाइम टु प्रोड्युस हाम्रो कति छ, टु प्रोड्युस 1 युनिट भनेपछि 1 युनिट उत्पादन गर्नको लागि चाहिँ हाम्रो जम्मा कति लाग्दो रहेछ भन्दा 15 मिनट्स लाग्ने रहेछ है त। र यसपछि अर्को भनेको चाहिँ हाम्रो आउटपुट पर मन्थ है त। आउटपुट पर मन्थ हाम्रो 1 महिनामा चाहिँ यसको चाहिँ हाम्रो आउटपुट कति रहेछ त भन्ने कुरा भयो है त। जम्मा 4000 युनिट्स चाहिँ रहेछ। 1 महिनामा चाहिँ 4000 युनिट्स उत्पादन हुने रहेछ। र अर्को भनेको हाम्रो वेजेज पर आवर। यसरी वेजेज रेट चाहिँ हाम्रो 1 घन्टा काम गर्यो भनेदेखि जम्मा कति दिने रहेछ, 60 रुपियाँ दिने रहेछ है त। र यसैको आधारमा चाहिँ हामीलाई रिक्वायर्डमा रहेको छ वेजेज है त। वेजेज पेएबल अन्डर प्राइस रेट सिस्टम है त। यसमा अब हाम्रो यसरी सल्युसन अन्तर्गत अब के आउनु भयो त्यसरी स्ट्यान्डर्ड है त। स्ट्यान्डर्ड टाइम पर युनिट अर्थात् हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि कति लाग्छ भने चाहिँ 15 मिनट्स लाग्छ भने चाहिँ त 15 मिनट्स। र यसै गरी चाहिँ यसको चाहिँ वेजेज पर आवर है त। 1 घन्टामा चाहिँ यसको वेजेज रेट भनेको जम्मा 60 रुपियाँ दिएको छ। र यसको आउटपुट भनेको त अब हामीलाई थाहा नै भयो। अब यसैको आधारमा चाहिँ अब हामीले के निकाल्न सक्छौँ भन्दा जुन हाम्रो स्ट्यान्डर्ड आउटपुट पर आवर है त, 1 घन्टामा चाहिँ हाम्रो आउटपुट कति हुन्छ भन्ने कुरा भयो। स्ट्यान्डर्ड आउटपुट पर आवर। अब यस्तो कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा विशेष गरी हामीलाई थाहा छ 1 घन्टामा चाहिँ हाम्रो कति हुन्छ त, जम्मा 60 मिनट हुने गर्दछ है त। अब 60 मिनट हुँदाखेरि चाहिँ अब हाम्रो के भन्छ चाहिँ यसले हेर्दाखेरि 15 मिनटमा एउटा युनिट, फेरि अर्को 15 मिनटमा यसको कति हुन्छ त हाम्रो एउटा युनिट, फेरि अर्को 15 युनिटमा हाम्रो कति हुन्छ त अर्को युनिट, फेरि अर्को 15 युनिटमा यस्तो हाम्रो कति हुन्छ त अर्को युनिट गर्दा 4 युनिट भनेपछि यो हाम्रो फर्स्ट 15 मा फेरि 15 मिनट थपेपछि 30, 30 मा फेरि 50 थपेपछि 45, 40 मा फेरि 30, 45 मा फेरि 30, 15 युनिट्स थपिसकेपछि हाम्रो कति आउँछ त्यसमा 60। यसरी चाहिँ हाम्रो 15 युनिट गर्दाखेरि चाहिँ हाम्रो 15 मिनट है, 15 मिनट यसरी काम गर्दा जम्मा यसो गर्दा 60 मिनट्स आउँछ। टोटल 60 मिनट्समा चाहिँ उनीहरूले चाहिँ 4 युनिट उत्पादन गर्ने रहेछ। यो भयो एउटा तरिका। र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ त यसमा, अर्को भनेको जस्तै हाम्रो चाहिँ 1 घन्टामा 60 मिनट हुन्छ है त। 1 घन्टामा 60 मिनट हुन्छ र हाम्रो एउटा युनिट उत्पादन गर्न जति मिनट लाग्छ त्यसले डिभाइड गर्छौँ, कति आयो हाम्रो जम्मा ठ्याक्कै 4 युनिट्स आयो है त। यसैको आधारमा चाहिँ अब हामीले चाहिँ यो जुन वेजेज पर आवरबाट हामी के गर्छौँ, वेजेज पर युनिट निकाल्छौँ है त। अर्थात् हाम्रो पिस रेट अनुसार वेजेज पर युनिट है त। वेजेस पर युनिट इक्वल्स टु हाम्रो जम्मी हुन्छ यसमा। जस्तै यसको हाम्रो के हुन्छ त यसमा फर्मुला, जस्तै वेजेस पर आवर अथवा यसलाई हामीले टाइम रेट पनि भन्न सक्छौँ। वेजेस पर आवर डिभाइड बाई त वेजेस पर आवर हाम्रो यसमा कति आउने भयो त यसरी डिभाइड बाई हाम्रो यसमा आउने भनेको के छ त अब वेजेस पर युनिट भने चाहिँ वेजेस पर आवर डिभाइड बाई अब हाम्रो चाहिँ स्ट्यान्डर्ड है त, स्ट्यान्डर्ड आउटपुट पर आवर है त। यसमा जम्मा हाम्रो वेजेस पर आवर चाहिँ कति रहेको छ त 60 है त। ₹60 डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट पर आवर कति छ त हाम्रो 4 युनिट्स। अब हेरौँ त हाम्रो कति आउँछ पिस रेट चाहिँ 60 डिभाइड बाई 4 गर्दाखेरि जम्मा हाम्रो 15 है त। कति आएछ जम्मा ₹15 भनेपछि एउटा युनिट उत्पादन बराबर चाहिँ हाम्रो चाहिँ 15 रुपियाँ दिने रहेछ है त। जसको चाहिँ हाम्रो एक्चुअल प्रोडक्सन कति छ त 4000 युनिट छ। अब त हाम्रो टोटल वेजेस त आइ नै हाल्यो है त। देयरफोर हाम्रो कति आयो त्यसमा टोटल वेजेस है त। टोटल वेजेस अन्डर हाम्रो यसमा पिस रेट सिस्टम है त।
पिस रेट सिस्टम अनुसार हाम्रो के आउँछ यसमा युनिट है त युनिट प्रोड्युस्ड मल्टिप्लाई बाई हाम्रो आउँछ यसमा वेजेस रेट है त मल्टिप्लाई बाई हाम्रो यसमा के आउँछ त मल्टिप्लाई बाई हाम्रो वेजेस रेट पर युनिट है त यसमा युनिट प्रोडक्सन कति छ जम्मा 4000 बराबरको रहेको छ मल्टिप्लाई बाई यसको वेजेस रेट हाम्रो भर्खर निकाले पिस रेटको चाहिँ 15 रुपियाँ चाहिँ रहेको छ है त यसरी अब यसरी हाम्रो 4000 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा हाम्रो 60000 बराबरको 60000 बराबरको चाहिँ यसरी हाम्रो वेजेस रहेछ है त त्यो कुराहरू भयो र अब हाम्रो चाहिँ अर्को यसपछि अब नेक्स्ट क्वेसन हामी हेर्छौँ जुन क्वेसन चाहिँ हाम्रो चाहिँ यहाँ हेर्दाखेरि 2071 सालमा सेट डीमा चाहिँ क्वेसन नम्बर हाम्रो 20 मा चाहिँ सोधिएको रहेछ है त त्यसलाई पनि हामी सल्भ गरि नै हाल्छौँ 2071 सेट डी जुन हाम्रो क्वेसन नम्बर 20 मा चाहिँ सोधिएको छ है त र जसमा चाहिँ हाम्रो अब हेर्न सक्छ यसमा जस्तै यहाँ हामीलाई दिएको छ स्ट्यान्डर्ड है त स्ट्यान्डर्ड आउटपुट पर आवर भने मतलब एक घन्टामा चाहिँ यसको स्ट्यान्डर्ड आउटपुट कति रहेछ त जम्मा चाहिँ 10 युनिट चाहिँ रहेको रहेछ एक घन्टामा चाहिँ उसले 10 युनिट चाहिँ उत्पादन गर्ने रहेछ है त र यसै गरी यहाँ रहेको छ हाम्रो यसमा वेजेस पर युनिट एउटा युनिट उत्पादन गरेको बापत चाहिँ उनीहरूलाई वर्करहरूलाई चाहिँ ज्याला कति दिने रहेछ त जम्मा 25 रुपियाँको दरले पर युनिट है त र यसरी चाहिँ उनीहरूले चाहिँ एक्चुअल वर्क आवर्स है त एक्चुअल वर्क आवर्स कति रहेछ त भन्दा हाम्रो जम्मा 40 आवर्स रहेछ है त अब यसैको आधारमा चाहिँ अब हामीले के निकाल्नु पर्ने भयो त यो वर्करको चाहिँ हाम्रो टोटल वेजेस है त यसरी हाम्रो यहाँ रहेको छ रिक्वायर्ड अन्तर्गत है त टोटल वेजेस अफ द वर्कर है त यसरी अब हाम्रो यहाँ आउँछ सल्युसन अन्तर्गत जसमा चाहिँ अब हामीलाई अब टोटल आवर्स पो दिएको छ त काम गरेको तर हामीले टोटल उत्पादन कति गर्यो भनेर दिएको छैन अब त्यही निकाल्छौँ है त हामी सुरुमा टोटल प्रोडक्सन पर युनिट है त पर युनिट भन्दा पनि टोटल प्रोडक्सन फर द कति आवर्सको लागि 40 घन्टा 40 घन्टामा चाहिँ यसले जम्मा चाहिँ कति चाहिँ यसले उत्पादन गर्यो त भन्ने कुरा है त टोटल आउटपुट पनि भन्न सक्छौँ जसलाई हामीले टोटल प्रोडक्सन युनिट्स इक्वल्स टु हाम्रो कति हुन्छ त 40 भनेछ है त 40 आवर्स भनेछ त्योभन्दा अगाडि एउटा कुरा के छ भन्दा चाहिँ एक घन्टामा यसले 10 युनिट उत्पादन गर्छ भनेदेखि अब यसले हामीले चाहिँ 40 घन्टा काम गरेछ भनेदेखि अब हामीले यो 40 आवर्सलाई हामीले मल्टिप्लाई बाई 10 युनिट्स पर आवर गर्यो भनेदेखि हाम्रो आउँछ कि आउँदैन भन्दा आउँछ है त यसरी हाम्रो जम्मा 40 × 10 गर्दा 400 युनिट्स बराबरको चाहिँ यसरी चाहिँ उत्पादन भएछ अब यति हाम्रो टोटल हाम्रो प्रोडक्सन युनिट आइसकेपछि अब हाम्रो टोटल वेजेस त आइ नै हाल्छ है त टोटल वेजेस अन्डर हाम्रो के छ त यसमा अन्डर पिस रेट सिस्टम अन्डर पिस रेट सिस्टम जसमा चाहिँ हाम्रो यहाँ रहेको छ युनिट प्रोड्युस है त युनिट प्रोड्युस मल्टिप्लाई बाई वेजेस है त वेजेस रेट पर युनिट है त अब यसरी चाहिँ हाम्रो कति आउँछ त जम्मा युनिट प्रोडक्सन कति भएको छ हाम्रो 400 युनिट मल्टिप्लाई बाई जम्मा हाम्रो वेजेस रेट पर युनिट कति रहेको छ त जम्मा हाम्रो हेर्दाखेरि जम्मा 25 है त एउटा युनिट बराबरको चाहिँ हाम्रो 25 रुपियाँ दिने भनेको छ अब हेरौँ त हाम्रो कति आउँछ यसमा 400 मल्टिप्लाई बाई 25 गर्दाखेरि हाम्रो जम्मा 10,000 रुपियाँको चाहिँ उसको चाहिँ वेजेस रहेछ टोटल है त टोटल वेजेस चाहिँ यसरी आयो यो कुरा भयो अब यसपछि अब हाम्रो अर्को क्वेसन हेरिहालौँ है त अर्को क्वेसन हाम्रो यहाँ रहेको छ जुन 2071 सेट डी पछि क्वेसन नम्बर 20 मा पछि अब अर्को हाम्रो छ 2069 साल सप्लिमेन्टरी सेट बी मा चाहिँ क्वेसन नम्बर 20 मा सोधिएको प्रश्न है त यहाँ रहेको छ हाम्रो यसमा जुन चाहिँ 2069 सालको चाहिँ सप्लिमेन्टरीको चाहिँ सेट बी को क्वेसन नम्बर 20 मा है त र यसरी हाम्रो यहाँ हेर्दाखेरि के हुन्छ त्यसरी स्ट्यान्डर्ड है त स्ट्यान्डर्ड टाइम टु प्रोड्युस 1 युनिट है त 1 युनिट कस्तो कति दिएको छ भन्दा 30 युनिट्स
30 युनिट्स भनेको 30 मिनट है त। अर्थात् के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ हामीलाई 30 मिनट लाग्दो रहेछ। अब यसबाट हामीले त के निकाल्नुपर्ने भयो भन्दा जुन हाम्रो 1 घन्टामा चाहिँ कति युनिट उत्पादन हुन्छ भनेर चाहिँ हामी निकाल्न सक्छौँ है त। र यसरी अब हामी हेरौँ त यहाँ के छ भन्दाखेरि आवरली है त, आवरली वेज रेट है त। हाम्रो आवरली वेज रेट चाहिँ जम्मा 100 रहेछ। 1 घन्टा काम गऱ्यो भनेदेखि 100 दिने रहेछ। र यसको चाहिँ आउटपुट है त, यसको आउटपुट प्रोड्युस्ड इन अ मन्थ, 1 महिनामा चाहिँ जम्मा चाहिँ कति युनिट उत्पादन गरेछ भन्दा 10,000 युनिट चाहिँ यसले उत्पादन गरेछ। र यसको चाहिँ अब रिक्वायर्ड अन्तर्गत हेरौँ है त। रिक्वायर्ड अन्तर्गत यसको चाहिँ यहाँ रहेको छ वेजेज है त, वेजेज पेएबल अन्डर हाम्रो के अनुसार, अन्डर पिस रेट अनुसार है त, अन्डर पिस रेट सिस्टम अनुसार। अब यसको लागि चाहिँ अब हामीले सुरुमा चाहिँ हाम्रो 1 घन्टामा चाहिँ कति युनिट उत्पादन भयो भनेर निकाल्न सक्छौँ। यसले भनेको छ कि 30 मिनटमा एउटा युनिट उत्पादन हुन्छ भनेदेखि हाम्रो 1 घन्टामा कति मिनट्स हुन्छ त, 60 मिनट्स। यसको मतलब ठ्याक्कै हाम्रो के भयो त, जम्मा चाहिँ 2 युनिट्स मात्रै उत्पादन हुने रहेछ। 30 मिनटमा 1 युनिट, फेरि अर्को 30 मिनटमा अर्को 1 युनिट, जम्मा कति भयो त 60मा चाहिँ जम्मा 2 युनिट्स है त, जम्मा 2 युनिट्स हुने रहेछ। र अब हामी त्यही कुरा लेखा छ है त्यसमा। जस्तै यहाँ रहेको छ हाम्रो चाहिँ स्ट्यान्डर्ड है त, सल्युसन अन्तर्गत हाम्रो यहाँ आउने भयो स्ट्यान्डर्ड आउटपुट पर आवर है त। त्यसको लागि चाहिँ हाम्रो 1 मिनट 1 घन्टामा हाम्रो कति मिनट हुन्छ, 60 मिनट्स डिभाइड बाई यसले कति मिनट लगायो त, 30 मिनट लगायो, गर्दाखेरि जम्मा कति आयो त 2 युनिट्स। 1 घन्टामा 2 युनिट्स उत्पादन हुने रहेछ है त। यसरी चाहिँ हाम्रो वेजेज रेट पर आवर कति छ त, हामीलाई जम्मा 100 बराबरको रहेको छ है त। र यसबाट चाहिँ हामीले निकाल्न सक्छौँ वेजेज रेट पर युनिट। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा यसमा चाहिँ हाम्रो वेजेज रेट पर आवर है त। यो चाहिँ पर आवर हो, यो पर युनिट होइन। वेजेज रेट पर आवर हाम्रो डिभाइड बाई केले डिभाइड गर्ने भन्दा चाहिँ हाम्रो स्ट्यान्डर्ड है त, स्ट्यान्डर्ड आउटपुट पर आवर। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ जम्मा 100 डिभाइड बाई कति छ 2 है त, जम्मा कति आयो यसको 50 है त। $50 पर युनिट यसरी आयो। यसबाट चाहिँ हाम्रो कति आयो त, टोटल अर्निङ्स अन्डर हाम्रो पिस रेट सिस्टम अनुसार है त। पिस रेट सिस्टम अनुसार हाम्रो कति आयो त, टोटल प्रोडक्सन है त, टोटल प्रोडक्सन अथवा युनिट प्रोड्युस मल्टिप्लाई बाई हाम्रो पिस रेट अनुसारको चाहिँ वेजेज रेट है त, वेजेज रेट पर युनिट। यसरी हामी जम्मा टोटल प्रोडक्सन यसले कति भन्दैछ त, यसले हाम्रो भन्दाखेरि क्वेसनमा दिएको छ 10,000 युनिट चाहिँ उत्पादन गरे भनेको छ है त। यसरी आयो हाम्रो 10,000 युनिट्स मल्टिप्लाई बाई अब हाम्रो यसमा के छ त, यसमा वेजेज रेट पर युनिट है त। वेजेज रेट पर युनिट हामीले यसरी हेर्दाखेरि जम्मा जम्मी चाहिँ यहाँ हेर्दाखेरि 50 रुपियाँ रहेछ है त। रुपिस कति रहेछ, 50 पर युनिट चाहिँ रहेको रहेछ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब यसपछि अर्को हाम्रो के छ त हेरौँ है त। यसपछि अर्को हाम्रो यहाँ अर्को भन्दा नि यसलाई मल्टिप्लाई गर्नुपर्ने हो। 10,000 इन्टु 50 गर्दाखेरि कति हुन्छ, यसमा जम्मा चाहिँ हाम्रो रुपिस 5 लाख बराबरको चाहिँ आउने भयो है त। यसरी टोटल अर्निङ्स अन्डर द पिस रेट सिस्टम हाम्रो जम्मा कति रहेछ, 5 लाख बराबरको आएछ। यसरी 10,000 युनिट चाहिँ उत्पादन हुँदाखेरि है त। यो क्वेसन भयो। र यसपछि अर्को हाम्रो यहाँ अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो 2000 है त। 2069 सालको चाहिँ सेट एमा है त, सेट एमा चाहिँ क्वेसन नम्बर 20मा चाहिँ सोधिएको रहेछ यसरी है त। र अब हामीले हेरौँ त यसमा हाम्रो के दिएको छ भन्दा टाइम अलाउड है त, टाइम अलाउड फर हाम्रो 10 युनिट्स अफ प्रोडक्ट है त। हाम्रो चाहिँ 10 युनिट छ
उत्पादन गर्नको लागि चाहिँ यसले चाहिँ कति टाइम लाग्छ भनेर चाहिँ भन्दाखेरि 1 आवर, अर्थात् 1 घन्टामा चाहिँ हाम्रो 10 युनिट्स उत्पादन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है त। र यसमा चाहिँ हाम्रो आवरली रेट दिएको छ, अर्थात् हाम्रो चाहिँ 1 घन्टा काम गऱ्यो भनेदेखि ज्याला कति दिने भनेको छ, रुपिस हाम्रो 40 पर आवर है त, 40 पर आवरको दरले। र यसपछि अर्को हामीले यहाँ भनेको छ यसमा प्रोडक्ट पर डे है त, प्रोडक्ट पर डे हाम्रो कति रहेछ त, जुन चाहिँ हाम्रो पर डे चाहिँ हाम्रो उत्पादन गर्ने भनेको जुन हाम्रो यहाँ रहेछ माहिला भन्नेले चाहिँ 55 युनिट्स र यसै गरी हाम्रो कान्छा भन्नेले चाहिँ है त, यसमा हाम्रो रहेछ यो कान्छा भन्नेले अब कति पाउने रहेछ त, कान्छा फर 1 डे बाई युजिङ हाम्रो के हो त पिस वेजेज रेट सिस्टम है त। कान्छा भन्नेले अब हाम्रो कति युनिट उत्पादन गरेको हो भन्दाखेरि चाहिँ उनीहरूको वर्किङ त निकाल्नुपर्ने हो, तर हाम्रो यहाँ क्वेसनै हामीले उल्टो सारेको छ कि है। यसमा हाम्रो कान्छाको अब हाम्रो कति छ भन्दा जम्मा चाहिँ यसको 62 है त, 62 युनिट चाहिँ हाम्रो उत्पादन गरेर छ। र हाम्रो चाहिँ एक दिनमा चाहिँ अब रिक्वायर्ड अन्तर्गत हेरौँ है त, रिक्वायर्ड अन्तर्गत अघि हामीले यहाँ लेखिसकेको थियो चाहिँ है। रिक्वायर्डमा हाम्रो के छ भन्दा यसरी वेजेज पेएबल टु महिला एन्ड कान्छा है त, महिला एन्ड कान्छा फर कतिको लागि भन्दा चाहिँ फर 1 डे है त, फर 1 डे बाई युजिङ है त, बाई युजिङ पिस वेज रेट है त, पिस वेज रेट सिस्टम त्यो कुराहरू। अब हामी सल्युसनमा जान्छौँ जसमा चाहिँ हामीलाई यसरी स्ट्यान्डर्ड आउटपुट पर आवर दिएको छ है त, 1 घन्टामा चाहिँ कति युनिट्स उत्पादन गर्ने भनेर। स्ट्यान्डर्ड आउटपुट पर आवरमा चाहिँ जम्मा चाहिँ हाम्रो कति युनिट भनेको थियो, 10 युनिट चाहिँ उत्पादन हुने रहेछ है त, 10 युनिट्स। र यसै गरी अब हाम्रो चाहिँ यहाँ अब हामीले वेजेज रेट है त, वेजेज रेट जम्मा हामीलाई कति दिएको छ हेरौँ त, वेजेज रेट हामीलाई जम्मा दिएको छ यसमा 40 पर आवर्स, 1 घन्टा काम गरेको चाहिँ 40 रुपियाँ है त, 40 पर आवर्स। र यसै गरी चाहिँ अब हाम्रो यहाँ हामीले चाहिँ अब हाम्रो त यो पिस रेट सिस्टमसँग छ नि त, त्यही भएर चाहिँ हामीले वेजेज रेट पर युनिट निकाल्नु पर्यो है त, वेजेज रेट पर युनिट, जसको लागि हाम्रो के चाहिन्छ त्यसमा वेजेज रेट पर आवर डिभाइड बाई हाम्रो के चाहिन्छ त स्ट्यान्डर्ड है त, स्ट्यान्डर्ड आउटपुट पर आवर है त। यसरी वेजेज रेट पर आवर हाम्रो कति छ त्यसरी रुपिस 40 छ भनेदेखि डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट पर आवर चाहिँ जम्मा कति छ त 10 युनिट्स रहेको छ। यसरी हाम्रो जम्मा रुपिस कति आयो त 4 रुपियाँ चाहिँ पर युनिट है त, एउटा युनिट उत्पादन गरे बराबर चाहिँ 4 युनिट चाहिँ दिने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ है त। र अब यसपछि अब हाम्रो यसमा अब हामीले चाहिँ यो महिला कान्छा भनेको चाहिँ जुन वर्करहरूको चाहिँ एक दिनको चाहिँ हामीले के निकाल्नु पर्यो त ज्याला है त। त्यसको लागि अब हामीलाई थाहा नै छ जुन हाम्रो टोटल वेजेस अन्डर हाम्रो पिस है त, अन्डर पिस रेट सिस्टम इक्वल टु हाम्रो कति हुने भयो त्यसमा युनिट प्रोड्युस है त, युनिट प्रोड्युस मल्टिप्लाई बाई वेज रेट है त, वेज रेट पर युनिट। अब यसको लागि चाहिँ हाम्रो यो जस्तै यो त हाम्रो फर्मुला मात्रै भयो। अब यो महिला भन्नेले चाहिँ हाम्रो युनिट प्रोडक्सन कति गराएको छ त, युनिट प्रोडक्सन भनेर हेरौँ त, जसमा यसले 55 युनिट्स बराबरको उत्पादन गरेको रहेछ है त। र हामीलाई थाहा छ वेजेज रेट पर युनिट हाम्रो कति छ त, अहिले भर्खर हामीले निकालेको 4 रुपियाँ एउटा युनिट बराबरको है त। 55 × 4 गर्दाखेरि हाम्रो कति आयो त्यसमा जम्मा हाम्रो 220 रुपिस आयो है त, जुन चाहिँ हाम्रो रुपिसमा भयो। यो महिलाको भयो, अब यो हाम्रो के को छ त्यसमा कान्छाको है त। कान्छाको पनि यसको युनिट कति रहेको छ जम्मा 62 युनिट्स है त, जम्मा चाहिँ 62 युनिट्स रहेको छ मल्टिप्लाई बाई कुन रेटमा छ हाम्रो यो पनि 4 रुपियाँ पर युनिट है त।
कति आयो हाम्रो यसमा 62 मल्टिप्लाई बाई 4 गर्दाखेरि जम्मा 248 बराबरको चाहिँ आयो है त। रुपिस 248 यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो कुराहरू भयो। अब यसपछि जुन हाम्रो अर्को क्वेसन रहेको छ जुन चाहिँ 2067 सालमा चाहिँ क्वेसन नम्बर 20मा चाहिँ सोधेको रहेछ है त। यो छ हाम्रो यसमा 2067 सालको क्वेसन नम्बर 20मा चाहिँ सोधेको रहेछ है त। यहाँ चाहिँ हाम्रो यसमा द स्ट्यान्डर्ड है त, द स्ट्यान्डर्ड आउटपुट, द स्ट्यान्डर्ड आउटपुट इन अ डे अफ 8 है त, इन अ डे अफ द 8 आवर्स इज जम्मा कति छ त 48 युनिट्स, 48 युनिट्स रहेछ। र हाम्रो यसै गरी द पिस है त, द पिस रेट इज रुपिस हाम्रो कति छ 3 रहेछ है त। र यसै गरी हाम्रो ए एन्ड द बी वर्कर है त, वर्कड फर कति रहेछ त 100 एन्ड द 90 आवर्स रेस्पेक्टिभली भन्ने कुरा भयो। यसको मतलब चाहिँ हाम्रो एले चाहिँ 100 आवर्स काम गरेर छ र बीले चाहिँ हाम्रो 90 आवर्स चाहिँ काम गरेर रहेछ। अब यसैको बेसिसमा चाहिँ हामीले के निकाल्नु पर्यो त, हामीले पिस रेट सिस्टम अनुसार चाहिँ मन्थली अर्निङ्सहरू चाहिँ निकाल्नु पर्ने भयो है त। रिकर्ड अन्तर्गत हामीले यहाँ रहेको छ मन्थली अर्निङ्स अफ ए एन्ड द बी है त। अब यसरी हामीले हेर्दाखेरि सल्युसन अन्तर्गत यसको हाम्रो के छ त गिभनमा है त। गिभनमा हाम्रो स्ट्यान्डर्ड आउटपुट पर आवर हामी निकाल्न सक्छौँ है त। यसमा जस्तै हामीले यहाँ क्वेसनले भनेको छ चाहिँ यस्तै यसले चाहिँ एक दिनमा कति आवर्स काम गर्छ 8 घन्टा काम गर्छ र 8 घन्टा काम गर्दा चाहिँ उसले 48 युनिट्स उत्पादन गर्छ भनेको छ भनेदेखि अब यो 48 युनिट्सलाई डिभाइड बाई 8 गऱ्यो भनेदेखि हाम्रो अब 1 घन्टाको काम आयो है त, 1 घन्टाको आउटपुट भनौँ न। यसरी आउन सकिन्छ हाम्रो स्ट्यान्डर्ड आउटपुट पर आवर इक्वल्स टु हाम्रो के आउँछ त्यसमा 48 युनिट्स उसले उत्पादन गरेको तर कति घन्टामा 8 घन्टामा है त। 48 डिभाइड बाई 8 गर्दा जम्मा कति आयो हाम्रो 6 युनिट्स, 6 युनिट बराबर रहेछ। 1 घन्टामा चाहिँ उसले चाहिँ 6 युनिट चाहिँ उत्पादन गरेको रहेछ। र यसमा चाहिँ हाम्रो रेट पर युनिट हाम्रो पिस रेट कति दिएको छ जम्मा 3 दिएको छ है त। यसरी हाम्रो आउँछ यसमा रेट पर युनिट इक्वल्स टु रुपिस 3 है त। र यसै गरी चाहिँ हाम्रो जुन एले र बीले चाहिँ कति टाइम आवर्स काम गरेछ भनेर चाहिँ एले 100 र बीले 90 है त। त्यसै गरी चाहिँ हाम्रो के आउनु भयो त हाम्रो यहाँ आउने भयो है त वर्किङ आवर्स अफ ए इक्वल्स टु कति छ त्यसको 100 आवर्स छ भनेदेखि अब हाम्रो यसको चाहिँ आउटपुट कति होला त, आउटपुट अफ वर्कर ए को कति हुन सकिन्छ त, उसले हाम्रो यसो भने चाहिँ 1 घन्टामा 6 युनिट उत्पादन हुन्छ भने चाहिँ है त। 1 घन्टामा कति भनेको छ 6 युनिट चाहिँ उत्पादन हुन्छ भनेको छ है त। 6 युनिट्स पर आवर भनौँ न, 6 युनिट्स पर आवर चाहिँ हाम्रो उत्पादन हुने रहेछ भनेदेखि मल्टिप्लाई बाई 100 आवर्स गरेपछि हाम्रो आएन त टोटल प्रोडक्सन आयो है त। जम्मा कति हुन्छ त्यसरी हाम्रो 6 × 100 गर्दाखेरि 600 युनिट चाहिँ उत्पादन गरेर रहेछ। र यसै गरी अब यो हाम्रो यहाँ र यो वर्कर बीको भयो। अब हाम्रो वर्कर एको हेरौँ त, यसमा चाहिँ यसको वर्किङ आवर्स अफ हाम्रो वर्कर बीको है त, वर्कर बीको चाहिँ हाम्रो कति छ जम्मा 90 आवर्स भनेको छ है त, 90 आवर्स। अब यसको पनि आउटपुट आउँछ है त, आउटपुट अथवा यसको प्रोडक्सन हो यो अफ वर्कर हाम्रो के छ बी है त। जम्मी यसको चाहिँ यहाँ रहेको रहेछ 90 आवर्स मल्टिप्लाई बाई 6 युनिट्स पर आवर है त। यसरी चाहिँ हामीले चाहिँ 90 घन्टा काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसको आउटपुट आउने भयो। जस्तै 1 घन्टा बराबर त 6 युनिट्स आउटपुट हुने रहेछ है त। 90 × 6 गर्दा कति आउँछ हाम्रो यसमा 540 युनिट्स है त, यति आयो। अब यसैको आधारमा चाहिँ यिनीहरूको चाहिँ हाम्रो जुन वर्करहरूको चाहिँ हामी अर्निङ निकाल्न सक्छौँ। नाउ अब हामी के गर्छौँ टोटल अर्निङ्स है त, टोटल अर्निङ्स इक्वल्स टु हाम्रो के आउँछ त यसमा टोटल आउटपुट अथवा टोटल युनिट्स अथवा टोटल प्रोडक्सन
जे भन्यो नि एउटै हो है त, यसमा चाहिँ झुकिनु भएन। मल्टिप्लाई बाई वेजेस रेट पर युनिट है त। देयरफोर यसको हाम्रो के आउँछ त, टोटल अर्निङ्स। टोटल अर्निङ्स अफ हाम्रो के छ त्यसमा, वर्कर ए इक्वल्स टु हाम्रो आउने भयो यसमा जम्मा यसको टोटल युनिट्स यसले कति उत्पादन गरेछ भने छ 600 युनिट्स बराबरको है त। जम्मा यसको चाहिँ कति छ त 600 युनिट्स बराबरको है त। मल्टिप्लाई बाई हाम्रो रेट पर युनिट, एउटा युनिट बराबर कति रेट भन्ने चाहिँ यसको जम्मा 3 रुपियाँ है त, ₹3। अब यसमा चाहिँ हाम्रो 600 × 3 गर्दाखेरि जम्मा कति आउँछ त ₹1800 बराबरको चाहिँ टोटल अर्निङ रहेछ हाम्रो वर्कर ए को। अब त्यसै गरी चाहिँ अब हाम्रो के निकाल्नु पर्ने भयो त, टोटल अर्निङ्स आम्दानी कति रहेछ त हाम्रो यो वर्कर बी को चाहिँ है त। जसमा चाहिँ हामीले यसरी हेर्नु पर्दा के आउँछ त यसमा, जुन हाम्रो यहाँ हेर्दाखेरि चाहिँ यसरी हामीले हेर्न सक्छौँ। जसमा चाहिँ हाम्रो अब अर्निङ्स भनेपछि सुरुमा टोटल युनिट्स मल्टिप्लाई बाई वेजेस रेटको फर्मुला लगाउने हो। टोटल युनिट्स चाहिँ यसको जम्मा कति रहेछ त, जम्मा यसको हामी निकाल्दा 540 युनिट्स रहेछ है त। 540 युनिट्स चाहिँ रहेको रहेछ। मल्टिप्लाई बाई हाम्रो यसरी पिस रेट कति रहेछ त 3 पर युनिट भनेपछि यसरी 540 मल्टिप्लाई बाई 3 गर्दा जम्मा कति आउँछ त ₹1620 बराबरको चाहिँ आउने रहेछ है त। 1620 बराबरको चाहिँ हाम्रो यसरी आउने रहेछ। यो कुराहरू भयो हाम्रो लगभग यस्तै क्वेसन हो एक्जाममा सोधिने। र अझै पनि हाम्रो क्वेसनहरू बाँकी रहेको छ र हामी एउटा क्वेसन गर्छौँ त्यसपछि हामी क्लासलाई इन्ड गर्छौँ है त। र यसपछि चाहिँ जुन हाम्रो क्वेसन रहेछ जुन चाहिँ हाम्रो यहाँ 2066 सालमा चाहिँ सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर 20मा चाहिँ सोधेको रहेछ है त। यसमा हाम्रो के भनेको छ भन्दा, इन अ फ्याक्ट्री, एउटा फ्याक्ट्रीमा हेरौँ है त के हुँदैछ। इन अ फ्याक्ट्री द स्ट्यान्डर्ड विकली आवर्स अफ अ वर्कर इज कति रहेछ त 42 आवर्स रहेछ है त। 42 आवर्स एन्ड स्ट्यान्डर्ड आउटपुट पर आवर इज कति रहेछ त 5 युनिट्स चाहिँ रहेको रहेछ है त। जम्मा चाहिँ कति रहेछ त 5 युनिट्स चाहिँ रहेको रहेछ। इन अ फ्याक्ट्री द स्ट्यान्डर्ड विकली आवर अफ अ वर्कर है त, अफ अ वर्कर कति रहेछ त इज 42 आवर्स एन्ड द स्ट्यान्डर्ड आउटपुट पर आवर इज हाम्रो कति रहेछ त 5 युनिट्स बराबरको चाहिँ रहेको रहेछ। यो कुराहरू चाहिँ भयो यसमा है त। अब यसपछि हाम्रो के आउँछ त यसमा हेरौँ है त। यसरी हाम्रो हेर्दाखेरि जुन हाम्रो स्ट्यान्डर्ड आउटपुट पर आवर इज 5 युनिट्स भइसकेपछि अब अर्को हामीलाई क्वेसनले के इन्फर्मेसन दिएको छ भन्दा द वेजेस रेट है त। द वेजेस रेट इज फिक्स्ड है त, फिक्स्ड एट कति ₹6 पर युनिट भनेपछि हाम्रो चाहिँ यसरी एउटा युनिट उत्पादन गरेको बापत चाहिँ हामीलाई चाहिँ 6 रुपियाँ दिने रहेछ है त। हाम्रो भनेको चाहिँ यसमा द वर्कर है त, द वर्कर वर्कड एट द रेट अफ 40 आवर्स इन अ विक भन्ने कुरा भयो है त। एक हप्तामा चाहिँ उसले कति घन्टा काम गरिरहेछ, जम्मा 40 आवर्स चाहिँ काम गर्ने रहेछ है त। र यसै गरी चाहिँ यिनीहरूको चाहिँ वेजेज रेट चाहिँ पर युनिट कति रहेछ 6 रहेछ। र यिनीहरूले चाहिँ वर्करहरूले चाहिँ उनीहरूको स्ट्यान्डर्ड विकली आवर्स चाहिँ कति रहेछ 42 आवर्स रहेछ। अब यसबाट चाहिँ हामीले के निकाल्न सक्छौँ हेरौँ है त। जसमा चाहिँ हाम्रो यहाँ स्ट्यान्डर्ड आउटपुट पर आवर है त। पर आवर यसको हाम्रो स्ट्यान्डर्ड आउटपुट कति रहेछ त, जुन हाम्रो यहाँ भनेको छ 1 घन्टामा चाहिँ उनीहरूले चाहिँ 5 युनिट बराबरको चाहिँ उत्पादन गर्ने भनेको छ है त, 5 युनिट्सको कुरा आयो। र यसरी चाहिँ जुन हाम्रो चाहिँ एक्चुअल आउटपुट फर अ विक, एक हप्तामा चाहिँ हामीले चाहिँ एक्चुअल प्रोडक्सन कति गर्ने कुरा आयो यसमा।
एक्चुअल आउटपुट फर अ विक है त। फर अ विक इक्वल्स टु हाम्रो जम्मा कति छ त, हाम्रो जम्मा चाहिँ एक्चुअली उनीहरूले काम गरेको भनेको 40 घन्टा रहेछ है त। 40 आवर्स मल्टिप्लाई बाई, अब मल्टिप्लाई बाई हाम्रो के हुन्छ त, एउटा 1 घन्टा बराबर उनीहरूले कति युनिट उत्पादन गरेको छ भने चाहिँ 5 युनिट्स है त। भनेपछि पुरै 40 घन्टामा कति उत्पादन गरिदिनु है त। 40 × 5 गर्दा हाम्रो कति आउँछ यसमा, 200 युनिट चाहिँ 1 हप्तामा उत्पादन गरेछ। यति चाहिँ आउटपुट भयो। र यसै गरी चाहिँ अब यसको वेजेस रेट चाहिँ हाम्रो 6 रुपियाँ दिएकै छ है, जुन हाम्रो पिस रेट सिस्टम अनुसार वेजेस रेट इक्वल्स टु हाम्रो रुपिस कति छ त, 6 पर युनिट। र अब यसैको आधारमा चाहिँ अब हामीले के निकाल्छौँ त, टोटल वेजेस है त। अब त्यो भन्दा पनि अब हाम्रो हाम्रो अब 1 वर्षमा चाहिँ अब हाम्रो के भन्दैछ त, यहाँ हेरौँ है त, 42 आवर्स है त। यहाँ के भनेछ हाम्रो, इन अ फ्याक्ट्री द स्ट्यान्डर्ड विकली आवर अफ अ वर्कर इज 42 आवर्स। 42 आवर्स बराबरको चाहिँ विकली आवर चाहिँ उनीहरू चाहिँ गर्ने रहेछ है त। हाम्रो यहाँ जुन चाहिँ यहाँ एउटा कुरा के छ भन्दा, यो जुन पक्कै पनि हाम्रो क्वेसनमा चाहिँ मिस्टेक भएको होला यो यतिमा चाहिँ, किन भन्दाखेरि यो 42 भनेको चाहिँ हाम्रो यो स्ट्यान्डर्ड विकली आवर्स नदिएर चाहिँ यो पक्कै पनि हाम्रो के हुन सकिन्छ त, यो 1 इयरमा चाहिँ यसले 42 आवर्स चाहिँ काम गर्यो, अर्थात् यसको चाहिँ विक है त। जम्मा 42 विकसम्म चाहिँ यसले काम गर्यो भनेदेखि चाहिँ बल्ल हाम्रो के आउँछ त्यसमा, हामीले निकाल्नु पर्ने भनेको टोटल प्रोडक्सन है त। टोटल प्रोडक्सन पर इयर भनौँ न, पर इयर 1 वर्षमा, पर इयर, जसको लागि चाहिँ हाम्रो कति छ भन्दा एक हप्तामा 200 युनिट्स उत्पादन हुन्छ भनेदेखि हाम्रो 42 हप्तामा कति युनिट्स उत्पादन हुन्छ त, 200 × 42 गर्दा जम्मा 8400 है त। र यसरी हाम्रो टोटल अब हाम्रो के आउँछ त्यसमा, टोटल वेजेस है त। टोटल वेजेस पर इयर अन्डर हाम्रो कुन सिस्टम अनुसार, पिस रेट सिस्टम अनुसार है त। पिस रेट सिस्टम अनुसार अब हाम्रो यसमा के हुन्छ त, जम्मा यसको हाम्रो युनिट प्रोड्युस्ड 1 वर्षको डाटा चाहिन्छ हाम्रो सबै, मल्टिप्लाई बाई हाम्रो वेजेस रेट पर युनिट। हाम्रो युनिट प्रोड्युस भन्दा नि हाम्रो प्रोड्युस हो, यो प्रोड्युस कति छ त, 8400, यो हाम्रो यहाँबाट आइहाल्यो, यो युनिट भइहाल्यो। हाम्रो दर चाहिँ कति छ त, 1 युनिट बराबर हाम्रो 60 छ है त। रुपियाँ 60 होइन 6 हो यो। 8400 × 6 गर्दा जम्मा कति आयो त हाम्रो, रुपिस 50,400। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यसरी चाहिँ हाम्रो टोटल वेजेस आयो। यो क्वेसन चाहिँ पक्कै पनि यो हाम्रो स्ट्यान्डर्ड विकली आवर्स अफ अ वर्कर भन्दा नि यो हाम्रो जस्तै 1 वर्षमा चाहिँ हाम्रो 42 हप्ता काम गरेको भनेर चाहिँ दिएको होला है त। र यति नै भइहाल्यो। अब ठिकै छ, अब हाम्रो अझै पनि क्वेसनहरू बाँकी नै छ। हाम्रो लगभग हाम्रो 3वटा जति मात्रै क्वेसन बाँकी रहेछ, त्यसलाई चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ हामी कभर गरि नै हाल्छौँ है त। र यसभन्दा अगाडिका क्लासेसहरू र यसको पार्टहरू मजाले अटेन्ड गर्नु होला। त्यसपछि चाहिँ यति हजुरहरूले सबै क्वेसन प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ क्वेसन एक्जाममा चाहिँ यस्तो क्वेसन आएको खण्डमा चाहिँ मजाले मिलाउन सक्नुहुनेछ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा